नमस्कार नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ साथमा छु म श्रेष्ठ नेपालमा अहिले पश्चिमी र स्थानीय वायुसँगै भारतको पश्चिम बंगाल आसपास रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको मौसमविदले बताएका छन् जसका कारण का आज पनि देशका केही ठाउँमा हल्का वर्षाको सम्भावना रहेको पूर्वानुमान गरिएको छ यस्तै देशैभर चिसो समेत बढ्न थालेको मौसम सम्बन्धी खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी क्षेत्रमा मौसम आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ कतै कतै हल्का वर्षाको सम्भावना छ देशका उच्च पहाड़ी तथा हिमाली थोरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ अपरान्न पछि भने काठमाडौँमा पनि वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ मौसमविद गोविन्द झाका अनुसार काठमाडौँका विभिन्न ठाउँमा दुई तीन घण्टा वर्षा हुनेछ हिजो बागमती र कोशी प्रदेशका केही पहाड़ी क्षेत्रमा हल्का वर्षा भएको थियो भोलिदेखि मौसममा क्रमिक रूपमा सुधार हुँदै जाने मौसमविदले बताएका छन् यद्यपि भोलि मंगलबार दिउँसो कोशी बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका थोरै स्थान बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ देशका उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ यस्तै बुधबार दिउँसो भने देशको पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदले रही बाँकी भूभागमा आंशिक बदलेदेखि मौसम मुख्यतया सफा रहनेछ यसैबीच देशैभर चिसो बढ्न थालेको छ यसै हप्तादेखि चिसो थप बढेर जाने मौसमविदले बताएका छन् जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले नोभेम्बर नौ तारीकपछि तीन डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्न सक्ने बताए चिसोका का कारण दम रुगाखोकी ज्वरो लगायतका समस्या हुने भएकाले आवश्यक सतर्कता अप्नाउन पनि जनस्वास्थ्यविदले सुझाव दिएका छन्